आज रंगकर्मीहरुको यसलाई व्यवस्थापन गर्ने कलाकर्मीहरुको र यसलाई सहयोग गर्ने सिद्ध हस्त व्यक्तित्वहरुको नेतृत्व भद्रपुर नगरपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट नीतिगत कार्यक्रममा वर्ल्ड कप समेत सञ्चालन गर्ने भन्ने उद्देश्य राखेर उद्यमी व्यवसायी दिपेश ढकाल जी को अध्यक्षता में गठन भएको विषय यहाँहरुलाई सबैलाई जानकारी भएकै विषय हो। त्यस पछाडीका गतिविधिहरुको सन्दर्भमा भद्रपुर झापा गोल्ड कपको आधिकारिक फेसबुक पेजबाट हामीले धेरै कुराहरु अवगत गराउने सार्वजनिक गर्ने गरेका छौँ। यद्यपि त्यति हुँदाहुँदै पनि विभिन्न समयको हाम्रो तयारीको अवस्था के हो त्यो तयारीको अवस्थामा पनि प्रेस मिट मार्फत हामीले सुरुका दिनदेखि हामीले साइनिङ सेरेमनी सम्ममा पनि हामी पत्रकार जीवहरूसँग समीपमा रहेर हाम्रा तयारीको बारेमा जानकारी गराउँदै आएका छौँ र भोलि फागुन 7 गते एउटा ऐतिहासिक घटनाक्रमको रूपमा समुद्घाटन समारोह र समुद्घाटन खेल हुन गइरहेको छ। यो खेललाई कुन तहबाट कसरी हामीले व्यवस्थापन गरिरहेका छौँ, हाम्रो तयारी के छ भन्ने कुरालाई हजुरहरूले यही रङ्गशालाभित्र प्रवेश गरेर फेरि फेरिमा गएर सबै श्रव्य दृश्यहरू यहाँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। मलाई लाग्दैन कि धेरै कुरा हामीले बताइरहनु पर्छ, तर पनि हाम्रो तर्फबाट तयार पारिएको यो प्रेस मिटमा प्रस्तुत गरिने प्रेस विज्ञप्तिलाई म यहाँहरूको बिचमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। पत्रकार मित्रहरू, म फसलकै प्रतिष्ठित र लोकप्रिय फुटबल प्रतियोगिता मुस्ताङ प्रथम भद्रपुर झापा गोल्ड कपको यो संस्करण यही फागुन 7 गतेदेखि 16 गतेसम्म आयोजना हुन लागिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। भद्रपुर झापा गोल्ड कप भद्रपुर स्थित ऐतिहासिक मेची रङ्गशालामा सञ्चालन हुने अवगत गराउन चाहन्छौँ। प्रथम भद्रपुर झापा गोल्ड कपलाई उत्कृष्ट, भव्य र परिष्कृत बनाउनको लागि सम्पूर्ण तयारी पुरा भएको जानकारी गराउँछौँ। गोल्ड कपका लागि खेल मैदान, प्यारापिट निर्माण लगायतका काम सम्पन्न भएको छ। गोल्ड कपका लागि झन्डै 2 महिना लगाएर उत्कृष्ट र शानदार मैदान बनाइसकिएको छ। करिब 20,000 दर्शक बस्न मिल्ने गरी स्थायी पक्की र बाँसको अस्थायी प्यारापिट निर्माण गरिएको छ। प्रतियोगिताको तयारी स्वरूप स्वागत गेटहरू निर्माण गरिएको छ। प्रथम संस्करणको भद्रपुर झापा गोल्ड कपमा घरेलु टिम भद्रपुर ब्लेजर्स सहित ए डिभिजन क्लब नेपालका पुलिस, त्रिभुवन आर्मी, सशस्त्र प्रहरीको एपिएफ, मचिन्द्र, चर्च बोइज, सङ्कटा क्लबहरू सहभागी हुनेछन्। गोल्ड कपमा 3 विदेशी टिम जयगाउँ एएफसी भारत, रुख ल्याहुल एएफसी भुटान, क्राउन बजार प्रगति सङ्घ एएफसी बङ्गलादेश सहित 10 टिमको सहभागिता हुनेछन्। यो संस्करणमा औपचारिक गीत निर्माण गरेर सार्वजनिक भइसकेको छ। भद्रपुरको भूगोल र यहाँको फुटबल प्रेमीको लगावलाई समेट्दै झापालाई फुटबल हबको रूपमा विकास गर्ने उद्देश्यले गीत निर्माण गरिएको हो। गीतकार धनेन्द्र विमलको रचना रहेको गीतमा जेम्स प्रधानले सङ्गीत भर्नुभएको छ। गीतमा गायक जेम्स प्रधान लगायतको स्वर रहेको छ। गीतको परिकल्पना महासचिव किरण कुमार श्रेष्ठले गर्नुभएको हो। त्यस्तै यो वर्षको भद्रपुर झापा गोल्ड कपको नारा हाम्रो भन्दा राम्रो तय गरिएको छ। गोल्ड कपको विजेता टिमले 13 लाख र उपविजेतालाई नगद 7 लाख पाउनेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई नगद 1 लाख प्रदान गरिनेछ। प्रतियोगिताका उद्यमन खेलाडी, उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवर्ड, उत्कृष्ट प्रशिक्षक, प्रतियोगिताको उच्च गोलकर्ता र फाइनल खेलको पहिलो गोलकर्ताले 25,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको म्यान अफ द म्याचले नगद 20,000 पाउनेछन्। प्रथम भद्रपुर झापा गोल्ड कपको समुद्घाटन उपप्रधान ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तथा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन ज्यूले गर्नुहुनेछ। भद्रपुर मात्र नभई झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन देशभरका उद्यमी, व्यवसायी, खेलकुद प्रेमी, खेल प्रेमी महानुभावहरू, पत्रकारहरू, मिडिया हाउसहरूको भूमिका महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगको लागि हामी हार्दिक अपिल गर्दछौँ। भद्रपुर झापा गोल्ड कपलाई एउटा सामाजिक तथा स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामै
जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउने सबै खाले सामाजिक अभियानसँग जोडेर लगिएको छ। आगामी दिनमा पनि सामाजिक उत्तरदायित्व सहितको रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। अध्यक्ष दिपेश ढकाल धन्यवाद। र हाम्रो बिचमा अहिले भर्खरै